नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सगरमाथाको उचाइबारे चर्चा गर्नेछौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ परिवर्तन भएको छ। पछिल्लो समय सगरमाथाको उचाइ अझ बढेको देखिएको हो। तथ्याङ्क अनुसार सगरमाथाको उचाइ 8,848 देखि बढेर 8,848.86 मिटर बढेको सरकारले घोषणा गरेको हो। सरकारले पहिलो पटक आफ्नै स्रोत साधनबाट सगरमाथाको उचाइ मापन गरेको भन्दै गौरवमय इतिहास कायम भएको जिकिर गरेको छ। विश्वको सर्वोच्च शिखर कहाँ छ भनेर कसैले सोध्यो भने नेपालमा छ भन्ने जवाब आउँछ। अनि यसको उचाइ कति छ भनेर सोधेमा 8,848 मिटर भनेर मानिसहरू सहजै भन्ने गर्थे। तर अहिले यसको उचाइ फेरिएको छ। सगरमाथाको नयाँ उचाइ पुनः घोषणा गरिएको छ। सगरमाथाको नयाँ उचाइ नेपाल र चीनका अधिकारीहरूले संयुक्त रूपमा घोषणा गरेका हुन्। नेपालको आफ्नै प्राविधिक स्रोत साधनले सगरमाथाको उचाइ मापन गरी घोषणा गरेको पहिलो पटक हो। सगरमाथाले पाएको नयाँ उचाइ 8,848.86 मिटर हो। सगरमाथाको उचाइ मापन गर्ने श्रृङ्खलाको सुरुवात 1852 देखि भएको तथ्याङ्क रहेको छ। पाँचौं पटक आधिकारिक रूपमा र बीचमा 3 पटक अर्को हिमाल अग्लो छ भन्ने विषयमा चर्चा चलेपछि उचाइ मापन गरिएको गरी अहिलेसम्म 8 पटक सगरमाथाको उचाइ मापन गरिएको हो। सन् 1852 पहिलो पटक सगरमाथाको उचाइ नापिएको थियो। सो समयमा नेपालमा देखेका हिमालहरू हेर्दै यो कति अग्लो रहेछ भनेर ब्रिटिसहरूले सगरमाथाको उचाइ नापेका थिए। सो समयमा नेपालमा नआई टाढैबाट नापिएको भए पनि 8,840 मिटर उचाइको हिमाल रहेको भनेर उनीहरूले खुलासा गरेका थिए। त्यसपछि ब्रिटिसले नै सन् 1904मा सगरमाथाको उचाइ पहिले जस्तै टाढाबाट नापे। सो समयमा 8,882 मिटर रहेको उल्लेख गरिएको थियो। तेस्रो पटक पनि सन् 1930मा सगरमाथाको उचाइ सर्वे अफ इन्डियाबाटै गरियो। यस बेला सगरमाथाको उचाइ 8,854 मिटर रहेको जानकारी दिइएको थियो। त्यसको ठिक 24 वर्षपछि 1954मा नेपालसँग अनुमति लिएर नेपालमा नै आएर पहिलो पटक सर्वे अफ इन्डियाले नै यसको उचाइ नाप्दा 8,848 मिटर रहेको पत्ता लागेको थियो। नापी विभागकै जनशक्तिद्वारा आफ्नै प्रयोगशालाबाट प्रशोधन तथा चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफलपछि सगरमाथाको बढेको उचाइ मङ्गलबार सार्वजनिक गरिएको हो। नेपाल र चीन दुवै देशका सरकारी प्रतिनिधिको भर्चुअल कार्यक्रमबाट सगरमाथाको उचाइ एकैपटक सार्वजनिक गरेका हुन्। I thank State Councillor Rani, I thank Foreign Minister Jawari, and I thank all friends who have contributed to this. घोषणा कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नेपालले आफ्नै इतिहास रचेको बताइन्। उनले नेपालको यो सफलताले सगरमाथाको उचाइ जस्तै खुसी विश्वमा उच्च भएको बताइन्। विश्व सामु एउटै उचाइलाई स्थापित गर्ने उद्देश्यले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको नापी विभाग मार्फत हामीले यो काम सम्पन्न गरेका छौँ र
घोषणा पनि गरिसकेका छौँ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ, म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले आजको दिन हाम्रो सम्मान बढेको दिन हो, हाम्रो स्वाभिमान बढेको दिन हो। मैले यो विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले यो चिज प्राप्तिको निम्ति यो काममा अहोरात्र खट्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। यो एउटा विश्व कीर्तिमान पनि हो भन्ने मैले ठानेको छु। हामीले यो विश्व कीर्तिमान प्राप्त गरिरहँदा आज सगरमाथाको चुचुरोमा सर्भेयरहरूको पहिलो पाइला पनि नेपालकै सर्भेयरहरूको परेको छ। हिजोसम्म नेपाललाई गरिबी र बेरोजगारीको देश भनेर चर्चा गर्नेहरूले अब हाम्रो प्रगति र क्षमताको चर्चा गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। यो नेपालीको निम्ति सुगत क्षण हो। इतिहासलाई हेर्दा हामीले 168 वर्ष पहिले सन् 1852 मा ब्रिटिस सर्वे अफ इन्डिया को सर्वे विभागले सर्वेक्षण गरेको थियो र त्यसले नै संसारको सबैभन्दा अग्लो चुली थियो। खास गरेर चुली 3 फिट भनेर हामीले यो जुन 15औं चुलीलाई मान्दै आएका थियौँ। त्यसपछि हामीले क्रमशः हेरिरहँदा इतिहासमा सन् 1954 मा फेरि भारतले नापेको छ। त्यसैगरी 1975 मा चीनले, 1987 मा इटालीले, 1992 मा फेरि इटालीले, 1989 मा अमेरिकाले, 2004 मा इटालीले, 2005 मा फेरि चीनले अनि सन् 2010 मा डेनमार्कले गरी अरू मुलुकहरूले पनि पटक पटक यो चुचुरोलाई नापे, तर हामीले यतिका वर्षसम्म नाप्न सकेनौँ। यसरी अनेकौं पटक धेरै देशहरूले सगरमाथा मापन गरेकोदाखेरि जुन खालको दुविधा उत्पन्न भयो त्यसलाई आज हामीले निराकरण गरेका छौँ भन्ने मलाई लागेको छ। साथीहरू, हामीले आजको यो गौरवपूर्ण र ऐतिहासिक दिनमा साँच्चै नै हामी हाम्रो गौरव, हाम्रो स्रोत, हाम्रो सम्पत्ति, हाम्रो धरोहर अरूले चिनाइदिरहन पर्ने जुन खालको लघुतावास र परनिर्भरताबाट मुक्त भएका छौँ। अब हामीले आफ्नो क्षमता र नेपालको नापीको क्षमता के हो भन्ने कुरा विश्व सामु एउटा स्थापित गर्नको निम्ति पनि सकेका छौँ र हाम्रो नापी क्षेत्रको क्षमता विकासको एउटा आधारको रूपमा हामीले यो विषयलाई लिएका छौँ। नेपालले आफ्नै स्रोत साधनबाट 2 वर्ष अघिदेखि सुरु गरेको उचाइ मापनको परिणाम सार्वजनिक गर्ने क्रममा भने चीन जोडिएको थियो। चीनका राष्ट्रपति सी जिनपिङ गत वर्ष नेपाल भ्रमणमा आएका बेला सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति बनेको थियो। उचाइ सार्वजनिक कार्यक्रममा नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, चीन सरकारका परराष्ट्र मन्त्री वाङ यी लगायत दुवै देशका अधिकारीहरूको सहभागिता थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सगरमाथा नेपाल र चीनको सम्बन्ध विस्तारको सेतु भएको बताए। उनले दुई देशको प्राविधिकहरूको सहकार्यमा भएको सफल कार्यको लागि धन्यवाद समेत दिए। उनले यसले नेपाल र चीनको बलियो पारस्परिक सम्बन्धमा थप टेवा पुर्याएको जिकिर गरे। सबैभन्दा खुसीको विषय यो छ कि नेपालको नापी विभागले सुरु गरेर डाटाहरू प्रोसेसिङ गर्दै जुन बिन्दुमा ल्याइ पुर्याएको थियो, चिनिया मित्रहरूले गरेको सर्वे र उहाँहरूको तथ्याङ्क प्रशोधनमा पनि एक्ज्याक्टली तिनै डाटाहरू देखा परेका छन् र अब तथ्यहरूमा कुनै दुविधा, कुनै अन्यल या कुनै भ्रमहरू बाँकी रहेका छैनन्।
यसले हाम्रो मापनको वैज्ञानिकता र यसको आधिकारिकताको पनि थप पुष्टि गरेको छ। यस अर्थमा आज एउटा विशेष दिन हो, गौरव गर्न लायक दिन हो, सम्झिन लायक दिन हो। म यस सिलसिलामा अत्यन्त जोखिम मोलेर सगरमाथा आरोहण गर्नुहुने र चुचुरोमा 1 घण्टा 16 मिनट मैले बुझेसम्म त्यस्तो प्रतिकूल मौसममा बसेर आवश्यक सबै सर्वेहरू सम्पन्न गर्ने तिमीलाई गौतमजी रविनजी लगायत सबै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईहरुले हामी सबैको शिर ठाडो गरिदिनु भएको छ। तर यो खाली समिटको मात्रै प्रश्न थिएन, यससँग सयौं साथीहरू जोडिनु भएको छ र एउटा टिम स्पिरिटका आधारमा यो काम सम्पन्न भएको छ। यसमा नेतृत्व गर्ने माननीय मन्त्रीज्यू, मन्त्रालय परिवार, महानिर्देशकज्यू, विभाग परिवार र सबैको योगदान एकदमै प्रशंसनीय छ। म विशेष प्रशंसा गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको नेतृत्वमा यो वर्ष मात्रै हामीले नेपालले सधैँभरि सम्झिन लायक 2टा अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ। एउटा हाम्रो अगाडि छ नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा, जसले एक्ज्याक्टली हाम्रो वास्तविक भूभागलाई प्रतिबिम्बित गर्छ। सुगौली सन्धिले तय गरेको सीमा सहितको त्यो नक्सा प्रकाशन पनि आफैमा अत्यन्त ठुलो र महत्त्वपूर्ण काम थियो भने आज सगरमाथाको उचाइ घोषणा उत्तिकै एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ। परराष्ट्र मन्त्री ग्यावालीले सो अवसरमा नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको पनि उल्लेख गरे। उनले विकासमा नेपाल चीन सधैँ साझेदारी गर्ने जिकिर गरे। सामाजिक विकासका लागि दुई देशको मित्रताले ठुलो योगदान दिने उनको भनाइ छ। विदेश मन्त्री वाङ यीसँग नेपाल चीन सम्बन्धका विविध आयामहरूको बारेमा हामीले कुराकानी गरेका छौँ र त्यससँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो हिमालय क्षेत्रको पर्यावरणीय रक्षा एउटा असाध्यै गम्भीर चुनौतीको रूपमा रहेको छ। हामी सबैलाई थाहा छ जलवायु परिवर्तनका असरहरूले हाम्रो पहिचान र गौरव मात्रै होइन कि हाम्रो अस्तित्वसँग जोडिएको हिमालय क्षेत्रमाथि, इन्डोकोश हिमालय क्षेत्रमाथि ठुलो चुनौती खडा गरिरहेको छ। जलवायु परिवर्तनका हाम्रा प्रतिबद्धताहरू पूरा हुने दिशातिर गइरहेका छैनन्। जसले धेरै जलवायु कार्बन उत्सर्जन गर्नुहुन्छ ती देशहरूले आफ्नो कमिटमेन्ट पूरा गर्ने चुकिरहनु भएको अवस्था छ। तर त्यसको सजाय नेपाल जस्ता देशहरू जसले कार्बन एमिसनमा जसको कुनै योगदान नै छैन या एकदम नगण्य योगदान छ, हामीले त्यसको सजाय भोगिरहेका छौँ। आज सगरमाथाको उचाइको घोषणा गरिरहँदा हाम्रा सामुको एउटा ठुलो चुनौती हो, हामीले हाम्रा भावी पुस्तालाई यी म्याजेस्टिक हिमालयहरू यस्तै सुरक्षित ढङ्गले हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, कि केही वर्षपछि काला पहाड जस्तो मात्रै हिउँ पग्लेका, हिउँ नअडिएका, हिउँ बिनाका पहाडहरू मात्रै हुने हुन् कि एउटा ठुलो चुनौती हाम्रा सामु छ। हामीले मित्रराष्ट्र जनवादी गणतन्त्र चीनसँग र यससँग सरोकार राख्ने सबै मित्रहरूसँग जलवायु परिवर्तनको यो जोखिम र यसबाट हाम्रा यी हिमालयहरूको रक्षाका लागि अब देखिने गरी प्रभावकारी ढङ्गको काम गर्ने बेला भयो, हामीले गजगचाइरहेका छौँ। किनभने मैले अस्तित्व रक्षासँग जोडिएको किन भनेको हुँ भने हिमालय पर्वत श्रृङ्खला 2 अरबभन्दा बढी मान्छेहरूको स्वच्छ खानेपानीको स्रोत हो, मुहान हो। यदि ती हिमालयहरूबाट हिउँ पग्लियो भने, हिउँ निख्रियो भने करोडौँ मान्छेहरू काकाकुल जस्तो हुनुपर्ने अवस्था हुनेछ। त्यसका असरहरूले डाउनस्ट्रिममा पनि र अपस्ट्रिममा पनि निकै ठुलो असर गर्न सक्नेछ। त्यसो भएर जलवायु परिवर्तनका जोखिमहरूबाट या यसका एडभर्स इफेक्टहरूबाट हिमालयहरूको रक्षा गर्ने, सगरमाथाको रक्षा गर्ने एउटा अत्यन्त गुरुतर दायित्व पनि हाम्रा सामु छ। हामी हाम्रा नीतिहरूमा ती कुरालाई एडजस्ट गरेकै छौँ
यस सन्दर्भ पारेर सबै सञ्चारकर्मी मित्रहरू विदेशी सञ्चार माध्यम हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर यदि हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, Nepal request all concerning countries, nations and communities to take bold initiatives to preserve the majestic Himalayas, which are the source of fresh water for more than 2 billion people, and it is a natural cooling system. Time has come to take bold, tangible and productive initiatives to mitigate the adverse effect of climate changes. गत मङ्सिर 10 मा मन्त्री परिषद बैठकले सगरमाथाको उचाइ घोषणाको स्वीकृति दिएको थियो। नेपाल र चीनका प्राविधिकहरू र सरकारी अधिकारीहरूको संयुक्त प्रयासमा सगरमाथाको नयाँ उचाइ प्राप्त भएको हो। यसले सगरमाथालाई अझ विश्वमा उँचो शिर पार्न सिकाएको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सगरमाथाको उचाइबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।